अब यसलाई सल्भ गर्नको लागि हामीले के गरौँ भन्दा नि यो जुन छ नि यो फर्मेटको टाइपको तिम्रो इन्टिग्रेसन आयो भनेदेखि मैले अस्ति पनि भनेको थिएँ मलाई त्यो साइन र कस जुन दुईटा छ त्यहाँ तलपट्टि त्यसलाई चाहिँ हामीले हाफ एङ्गलमा कन्भर्ट गर्ने कि पहिला हाफ एङ्गलमा कन्भर्ट गर्ने भन्नाले यसलाई हाफ एङ्गलमा कन्भर्ट गर्नको लागि चाहिँ यो भनेको डिएक्स बाई अब यहाँ र 3 sin x भनेको छ। अब 3 भनेको त तिम्रो 3 नै राख अनि अब sin x भनेको त हाफ एङ्गल लाँदा कति भयो 2 sin x by 2 अनि cos x by 2 माइनस अनि यतापट्टि 4 cos x छ क्या 4 cos x भनेपछि 4 cos x लाई तिमीले हाफ एङ्गल लान के गर्नु पर्यो cos x भनेको हाफ एङ्गल मतलब cos स्क्वायर x by 2 माइनस sin स्क्वायर x by 2 हैन त sin स्क्वायर x by 2 भयो ल यसरी यो स्टेप हामीले के भन्दा यो sin cos चाहिँ हाफ एङ्गलमा कन्भर्ट गर्दियौ है अहिले हामीले गरेको चाहिँ त्यति हो अनि अब यो पछि अब मैले तिमीलाई के भने भन्दा यसलाई अब तिमीले चाहिँ यो हाफ एङ्गल लगाएपछि अस्ति पनि सिकाएको थिएँ मैले यदि यस्तो फर्ममा आएपछि हामीले के गर्यो त यसलाई भन्दा जब तल sin cos को फर्ममा यसरी होमोजेनियस फर्ममा छ भन्दाखेरि चाहिँ तलमाथि नै हामीले sec स्क्वायरले मल्टिप्लाई गर्ने sec स्क्वायरले मल्टिप्लाई गर्ने अब sec स्क्वायर भन्नाले चाहिँ मैले केले मल्टिप्लाई गरेँ भन्दा sec स्क्वायर x by 2 किन भन्दा एंगल त हाम्रो x by 2 छ नि त यहाँ त्यही भएर अब तलमाथि नै है मैले sec स्क्वायर x by 2 ले मल्टिप्लाई गरेँ मैले यही स्टेपमा लेखेँ ल यो कुरा चाहिँ यता यहाँ रफली भए पनि यो रेड कलर लेखेँ बोथ साइड में तलमाथि नै sec स्क्वायर x by 2 ले मल्टिप्लाई गरेँ डिनोमिनेटर र न्युमरेटरलाई इन्टु sec स्क्वायर x by 2 है यो अस्तिको मेथड हो जुन मैले भनेको थिएँ नि अब एकदमै युज हुने मेथड हाम्रो च्याप्टर भरिमा नि अब त्यही कुरा हो अनि अब के भयो त के भन्दैछ यो प्लिज मुभ दिस विन्डो अवे के भन्दैछ ल अब तिमीले sec स्क्वायर x by 2 ले मल्टिप्लाई गर्छौ हेर त के बाँकी रहन्छ माथि त हाम्रो sec स्क्वायर x by 2 dx भयो हैन sec स्क्वायर x by 2 dx भइदियो अनि तलपट्टि हेर अब sec स्क्वायर भनेको त 1 by cos स्क्वायर x by 2 हो नि त अब cos र cos क्यान्सल भयो यतापट्टि भनेपछि 3 2 जति हाम्रो 6 छ है अनि के भयो त यहाँ भन्दा sin by cos एउटा हुन्छ यो भनेको 6 tan x by 2 भयो हैन 6 tan x by 2 भयो माइनस यतापट्टि 4 छ अनि cos स्क्वायर x by 2 ले sec स्क्वायर x by 2 मल्टिप्लाई गर्दा त 1 भयो है भनेपछि 4 नै भयो यहाँ त है cos स्क्वायर x by 2 र sec स्क्वायर x by 2 मल्टिप्लाई गर्दा 1 भयो त माइनस माइनस प्लस भयो अनि 4 sin स्क्वायर x by 2 इन्टु 1 by cos स्क्वायर x by 2 भनेको त tan स्क्वायर x by 2 भयो हैन ल हेरे त हाम्रो टार्गेट नै यही थियो क्या के छ त हाम्रो टार्गेट भन्दा माथि sec स्क्वायर ल्याउने तल tan ल्याउने हेर त तल सबै tan मा गयो हैन गयो नि अब गयो है भनेपछि अब यति स्टेप पुगिसक्यो हामीले चाहिँ के गर्ने भन्दा अब यो जुन tan छ नि tan लाई चाहिँ कुनै अर्को भेरिएबल सपोज गर्दिने किन भन्दा tan को त डेरिभेटिभ माथि बनिरहेछ हेर हो के हैन tan को डेरिभेटिभ त sec स्क्वायर हो नि त जुन माथि आइरहेछ भनेपछि अब हामी के गरौँ भन्दा चाहिँ यसको लागि चाहिँ यो tan स्क्वायर x by 2 लाई के भेरिएबल सपोज गर्दिनु भनेको लेट अब y छ युज हुँदैन भयो लेट y इक्वल टु tan x by 2 भयो y इक्वल tan x by 2 भयो अनि अब के गर्ने त्यसलाई अब तिमीले बोथ साइड डेरिभेटिभ लिन्छौ भन्दाखेरि यहाँ dy भनेको कति आउँछ dy भनेको अब कति tan को डेरिभेटिभ भनेको sec स्क्वायर x by 2 भयो हैन sec स्क्वायर x by 2 भयो अनि dx भयो अनि x by 2 को 1 by 2 चाहिँ यहाँ आउँछ है डेरिभेटिभ गर्दा
जुन x को तलको 1/2 छ नि त्यो 1/2 चाहिँ यतापट्टि आयो ठीक छ ल अब हामी माथि जाउँ है त माथि भ्यालु अब देयरफोर अब इक्वल टु माथिको इन्टिग्रल के बन्न आयो त हेर त sec स्क्वायर x/2 dx भने के हुन्छ sec स्क्वायर x/2 dx भनेको त dy/2 हैन dy/2 हो नि त त्यही भएर यो 1/2 मैले यहाँ राखेँ है dy/2 हो भन्नाले अब dy चाहिँ यहाँ छ अनि तिम्रो तल मैले अलिकति एरेन्ज गरेँ ल यसलाई यो 4 tan स्क्वायर x भनेको त 4y स्क्वायर भयो है यसलाई मैले अगाडि राखेँ 4y स्क्वायर अनि 6 tan x/2 भनेको कति भयो 6y भयो भनेको अनि त -4 चाहिँ यतापट्टि भयो ठीक छ -4 चाहिँ यहाँ बस्यो ल अब हेर त यो फर्म भनेको हामीले फाइनल्ली हाम्रो पुरानै फर्ममा ल्याएको ल्याउनु हाम्रो इन्टिग्रललाई पुरानै भनेको यो स्ट्यान्डर्ड फर्मको चाहिँ रिड्युसिबल फर्ममा लग्यो नि त अहिले अब यसलाई त हामी रिड्युस गरेर स्ट्यान्डर्ड फर्ममा लान सक्छौँ हैन अब यसलाई स्ट्यान्डर्ड फर्ममा लानको लागि चाहिँ अब यसलाई स्ट्यान्डर्ड फर्ममा लानको लागि के भयो त यहाँ भन त यो पक्क यहाँ हेर एकचोटि यो sec स्क्वायर x/2 dx भने त यो 2 यतापट्टि गएर 2 dy चाहिँ हुन्छ 1/2 dy भने कि 2 dy हुन्छ हैन sec स्क्वायर x/2 अनि dx भनेको त्यो 2 यता गएर मल्टिप्लाई भएर के हुन्छ 2 dy हुन्छ नि भने त 1/2 हैन 2 dy हुन्छ 2 dy भयो ल अब यसलाई यो तलको पार्ट जुन छ नि 4y स्क्वायर प्लस 6y माइनस 4 छ नि अब यसलाई हामी के गर्न सक्छौँ यसलाई होल स्क्वायर फर्ममा लान सकिन्छ नि त अब हैन अब यसलाई होल स्क्वायर फर्ममा कसरी लान सकिन्छ ल भन्नु यसलाई होल स्क्वायर फर्ममा लानु भने के भयो त अब 2 भयो dy बाई अब यसलाई होल स्क्वायर फर्ममा लानुको लागि त के भयो त यो भनेको हाम्रो 2y को होल स्क्वायर भयो 2y को होल स्क्वायर प्लस अब 2ab भनेपछि 2 इन्टु a भनेको त 2y भयो इन्टु कति गरेपछि अब हाम्रो 6y आउनु छ ल भने कति गरेपछि 6y आउँछ 3/2 हैन अनि 3/2 3/2 भनेपछि b को भ्यालु 3/2 भयो अब यहाँ 3/2 को होल स्क्वायर फेरि अनि फेरि -3/2 होल स्क्वायर गर्नु पर्यो -4 छ फेरि हैन माथि नै बाँकी भयो यसरी यो स्टेप हामीले के गर्नु जस यसलाई होल स्क्वायर फर्ममा कन्भर्ट गर्ने त्यति भयो है हाम्रो काम अहिले यसलाई होल स्क्वायर फर्ममा कन्भर्ट गर्दियौँ ठीक छ है यहाँसम्म ल यति भएपछि अब यसलाई हेरौँ मेबी हामीले यो यताबाट पेज मेट्नु पर्ने हुनसक्छ तिमीहरूले यसो ध्यान दियो है अब यो भनेको 2 dy बाई अब यहाँ हेर त यो भनेको के भयो 2y प्लस 3/2 को होल स्क्वायर भयो 2y प्लस 3/2 को होल स्क्वायर भयो अनि माइनस यतापट्टि के भयो हेर त यसलाई सिम्प्लिफाई गर त यतिलाई -3/2 होल स्क्वायर -4 यसलाई सिम्प्लिफाई गर्दा के हुन्छ अब हाम्रो यो के त भन्दा 3/2 भनेको त हाम्रो कति भयो 9/4 भयो हैन -9/4 अनि -4 गर्दा कति भयो त -25/4 भयो हैन त्यो भनेको त -5/2 को होल स्क्वायर भयो नि हैन ल हेर यो फर्ममा आइदियो ल अनि अब यसलाई स्ट्यान्डर्ड इन्टिग्रल्सको कुन चाहिँ फर्मुला लाउन मिल्छ यसलाई अब dy बाई x स्क्वायर माइनस a स्क्वायर हैन यो फर्मुला लाउने हैन यसलाई अब त्यो फर्ममा छ नि त यो के त dx बाई
भेरिएबल अगाडि छ त्यही भएर एक्स स्क्वायर माइनस ए स्क्वायर फर्मुला लाउनु पर्यो। अब एक्स को ठाउँमा यति छ अनि ए को ठाउँमा यति छ। ल के छ हाम्रो dx बाई एक्स स्क्वायर माइनस ए स्क्वायर फर्मुला के थियो बनाउँदा के छ एक्स स्क्वायर माइनस ए स्क्वायर फर्मुला 1/2a है हाम्रो 2 सँग अगाडि त्यो 2 लाई यहाँ राखौं इन्टु 1/2a भनेपछि 2 इन्टु a को ठाउँको छ 5/2 1/2a अनि log x minus a by x plus a हैन त। अब x minus a भनेपछि x को ठाउँमा त छ हाम्रो 2y plus 3/2 minus 5/2 हो x minus a by अनि x plus a x plus a भनेपछि कति भयो 2y plus 3/2 minus plus a भनेपछि 5/2 and plus c है त इन्टिग्रेसन गरेको हाम्रो इन्टिग्रल कन्स्टेन्ट भयो। अनि अब यहाँ चाहिँ के भन्दा एउटा कुरा याद गर्नु हामीले y को कोएफिसिएन्ट यहाँ 2 छ नि त हैन y को कोएफिसिएन्ट यहाँ 2 भएको हुनाले चाहिँ हामीले एउटा 2 ले डिभाइड गर्नुपर्छ बाइ 2 मैले एउटा गर्दिन त्यो किन भन्दा y को कोएफिसिएन्ट भएको हुनाले है त। ल यो लाइनले चाहिँ मैले अलि इरेज गरे पछि अब योबाट यो स्टेप आउँदा ल हेर तपाई के भयो 2a स्क्वायर हुन्छ यो 2 सँग क्यान्सल भयो फेरि यो 2 सँग क्यान्सल होला हुन्छ यहाँ त 1/5 मात्र बाँकी रह्यो हैन यहाँ 1/5 मात्र बाँकी रह्यो log अब के छ त 2y भनेको छ y को भ्यालु रिप्लेस गर त y भनेको त हाम्रो कति छ tan x/2 छ नि त है tan x/2 छ त्यही भएर 1/2 log अब 2y भनेको कति रे tan x/2 प्लस अब 3/2 माइनस 5/2 भनेको कति हुन्छ त यो भनेको त माइनस 2/2 हुन्छ हैन त्यो भनेको -1 भयो -1 भयो अनि तलपटि 2y भनेपछि 2 tan x/2 अनि यहाँ 3 + 5 भनेको 8 भयो 8/2 भनेपछि 4 भयो नि त प्लस 4 भइदियो अनि फेरि के पाइन्छ अब यहाँ प्लस c ल हेर त यति नै हैन त के छ कुनै स्टेपमा के त्यस्तो कन्फ्युजन छ त मैले तिमीलाई यसो स्टेप्स भन्नु पर्यो भने के भन्दा नि एउटा फर्स्ट स्टेप भनेको जुन इन्टिग्रल छ यसलाई हामीले स्ट्यान्डर्ड फर्ममा लान चाहिँ के गर्नु भन्दा चाहिँ यो sin x सरी यो के sin x र cos x लाई चाहिँ यसलाई हामीले हाफ एंगल लगायौं के बुझ्यौ नि हाफ एंगल भनेको यसरी ल sin x लाई 2 sin x/2 cos x/2 अनि cos x लाई cos स्क्वायर x/2 माइनस sin स्क्वायर x/2 गर्यौं अब फर्स्ट स्टेपमा हाफ एंगल लगायौं अनि यसरी हाफ एंगल लगाएर sin cos मा होमोजेनियस बनाएपछि हामीले के गर्ने तलमाथि नै sec स्क्वायर x/2 ले मल्टिप्लाई गर्ने त्यो गरेपछि यो फर्ममा आयो माथि sec स्क्वायर तल tan को फर्ममा आउँछ अनि यस्तो भएपछि के गर्ने tan x अब tan लाई चाहिँ हामीले y सपोज गर्ने अनि माथि dy हुन्छ अनि हेर अब यो फर्ममा आयो यो फर्म भनेको त अब हाम्रो लागि त कुनै नयाँ नौलो फर्म हैन किन त यो स्ट्यान्डर्ड इन्टिग्रल्सको फर्म हो हैन यसलाई हामी यसरी सिम्प्लिफाई गरेर होल स्क्वायर लगाएर स्ट्यान्डर्ड इन्टिग्रल्सको फर्ममा लान सक्छौं अनि त्यहाँ लगेपछि स्ट्यान्डर्ड इन्टिग्रल्सको फर्मुला हाल्दिनु है फर्मुला हालेर लास्टमा y को भ्यालु रिप्लेस गरेर आइहाल्यो आन्सर है त।